हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। साथीहरू, आज हाम्रो हातमा रहेको छ रेडमीको चाहिँ एयरडट्स। यो चाहिँ स्वामीको नभएको चाहिँ यो चाहिँ रेडमीको हुन्छ, स्वामी कम्पनीको हो। यसको चाहिँ हामी चाहिँ दुईवटा डिफ्रेन्ट भेरिएन्ट देख्न सक्छौँ। एउटा चाहिँ स्वामीले चाहिँ आफ्नै बनाएको छ भनेपछि यसको साथै यो चाहिँ रेडमीको चाहिँ एयरडट्स रहेको छ। यसको आज चाहिँ हामी अनबक्सिङ गर्न गइरहेका छौँ। यदि तपाईँहरूले चाहिँ रेडमी एयरडट्सलाई पर्चेस गर्नुहुन्छ, यो भित्र चाहिँ तपाईँले के पाउनुहुन्छ त्यो कुराहरू चाहिँ अब हामी हेर्न गइरहेका छौँ। दिस इज द रेडमी एयरडट्स। र साथीहरू, रेडमी एयरडट्सको बक्सलाई चाहिँ तपाईँले पर्चेस गर्नुहुन्छ, यस्तो खालको तपाईँले बक्सहरू देख्न सक्नुहुन्छ। एक्चुअली चाहिँ मैले पर्चेस गर्दा चाहिँ चाइनिज भेरिएन्ट्स परेछ मलाई, सो यहाँ चाहिँ सबै कुराहरू चाहिँ चाइनिजमा लेखेर आएको छ। सो यो चाहिँ रेडमी एयरडट्स हो, स्वामीको नभएको रेडमीको। स्वामीको पनि सेपरेट रहेको छ, जुन चाहिँ आइफोन कम्पनीको छ, जुन चाहिँ उसको चाहिँ एयरपोर्ट रहेको छ, त्यस्तै एयरपोर्ट जस्तै उनीहरूले बनाएको छ भने चाहिँ यो चाहिँ एयरडट्स रहेको छ जुन रेडमी कम्पनीको। र साथै यदि हामीले यतापट्टि हेर्ने हो भने चाहिँ ब्लुटुथ 5.0 लेखेको छ, त्यो चाहिँ बुझिन्छ। त्यसपछि हामीले चाहिँ डट जुटा बनाइरहेको छ, जुन चाहिँ सबै कुरा चाइनिजमा लेखेको छ। यता पनि सबै इन्फर्मेसनहरू चाइनिजमा लेखेको छ, जुन हामीले बुझ्न सकिन्छ। 40 mAh यसको ब्याट्री रहेको छ भनेपछि 300 mAh को चाहिँ त्यो डब्बाको चाहिँ ब्याट्री रहेको छ भने हामीले बुझिन्छ। बाँकीहरू सबै कुरा चाइनिजमा रहेको छ। अब हामी चाहिँ यसलाई ओपन गर्न गइरहेका छौँ। साथै जब हामीले ओपन गर्छौँ, सबभन्दा पहिला हामीले चाहिँ यसको बक्स देख्न सक्छौँ, जुन चाहिँ बक्स तपाईँले देख्नुभएको छ। यसलाई ओपन गरेर बाहिर राखौँ। त्यसपछि तपाईँलाई देख्नुभएको छ एउटा सानोमा चाहिँ मी लेखिरहेको छ, मीको चाहिँ डर रहेको छ भने चाहिँ हामीले ओपन गरेर यस्तो सजिलो ओपन गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ दुईवटा चाहिँ डट्स अलग देख्न सक्नुहुन्छ, जुन चाहिँ रेडमीको डट्स रहेको छ। एकदमै युनिक यसको चाहिँ डिजाइन रहेको छ भनेपछि एकदमै राम्रो र प्रिमियम फिल रहेको छ। मलाई चाहिँ प्लास्टिक रिमुभ गर्न दिनुहोला। यो प्लास्टिक रिमुभ गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ, एकदमै राम्रो चाहिँ यसको चाहिँ फिनिसिङहरू पनि रहेको छ, एकदमै राम्रो देखिरहेको छ। एक्जाली जस्तै नर्मल जस्तो देखिरहेको छ, त्यो सस्तो खालको जस्तो देखिरहेको छ, जुन चाहिँ हाम्रो चाहिँ अब नेपालमा अहिले चाहिँ 1300 रुपियाँमा तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। र साथीहरू, हेर्दाखेरि यो चाहिँ एकदमै प्रिमियम फिल राख्छ, यस्तो सस्तो खालको जस्तो हामीलाई लाग्दैन, एकदमै राम्रो राखिरहेको छ भनेपछि यसको साथसाथ चाहिँ हामीले चाहिँ यहाँ चाहिँ यसमा चाहिँ गुगल असिस्टेन्टलाई पनि युज गर्न सकिन्छ। जब तपाईँ चाहिँ यसलाई डबल क्लिक गर्नु हुन्छ, गुगल असिस्टेन्ट एक्टिभ हुन्छ। यसको साथसाथै हामीले चाहिँ यहाँबाट चाहिँ कलवाला पनि रिसिभ गर्न सकिन्छ भनेपछि म्युजिकवाला पनि पच गर्न सकिन्छ, यसको प्ले पनि गर्न सकिन्छ। र यी सम्पूर्ण फेसिलिटीहरू चाहिँ यसमा दिएका छन्। र चाहिँ उनीहरूको चाहिँ स्वामी कम्पनीको भनाइअनुसार चाहिँ हामीले चाहिँ सजिलो तरिकाले 3 घन्टासम्म चाहिँ युज गर्न सकिन्छ। र हामीले चाहिँ यो बक्स सहित चाहिँ चार्ज गरेर युज गर्यो भने चाहिँ हामीले चाहिँ 12 घन्टासम्म चाहिँ युज गर्न सकिन्छ भनेर यस्तो कुरा आएको छ। त्यो चाहिँ पछि अब हामीले युज गरिसकेपछि चाहिँ डेफिनेटली हामीले चाहिँ तपाईँलाई रिभ्यू चाहिँ दिने नै छौँ। यसको साथसाथ साथीहरू, यो चाहिँ जुन बर्ड छ यसमा चाहिँ एउटा चाहिँ राम्रो कुरा के छ भने चाहिँ यसको चाहिँ फ्ल्यास प्रुफ छ। सानोतिनो पानीहरू पऱ्यो भने चाहिँ एकचोटि यसमा पानी जाँदैन। यसको साथ चाहिँ यदि हामीबाट चाहिँ पसिनाहरू आउँछ, गर्मीमा पसिना आयो भने चाहिँ त्यो पसिनाले पनि त्यति धेरै मात्रामा यसलाई चाहिँ इफेक्ट चाहिँ गर्दैन। डेफिनेटली त्यो चाहिँ हामी चाहिँ पछि टेस्ट त गर्ने नै छौँ। तर पनि हामी चाहिँ जुन स्वामीको भनाइअनुसार यी सम्पूर्ण फेसिलिटीहरू चाहिँ यसमा रहेको छ। जुन चाहिँ सबभन्दा राम्रो कुरा चाहिँ यसको चाहिँ डबल ट्याप गर्दाखेरि बटनहरू चाहिँ एकदमै राम्रो तरिकाले गुगल असिस्टेन्ट प्लस चाहिँ हामी चाहिँ कलवाला रिसिभ गर्न चाहिँ सक्नेछौँ। सो एकदम हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिरहेको छ। यहाँ चाहिँ चार्जिङ पोइन्ट तपाईँले देख्नुभएको छ, यहाँ चार्जिङ पोइन्ट रहेको छ। र डब्बाहरू चाहिँ हेर्दाखेरि यस्तो रहेको छ। र यसमा चाहिँ हामी चाहिँ तलबाट चार्ज गर्न सकिन्छ सजिलो तरिकाले। यदि हामीले यसको चार्जिङको कुरा गर्ने हो भने चाहिँ माइक्रो युएसबी रहेको छ। अब हामी यसलाई साइडमा राखौँ र हामीले हेर्छौँ यो बक्सभित्र चाहिँ हामीले के पाउँछौँ। त युजली हामीले चाहिँ यहाँ चाहिँ अब चाहिँ पाइन्छ युजर मेनुअल पाइन्छ। यो सम्पूर्ण कुराहरू चाहिँ चाइनिजमा लेखिरहेको छ। मैले किनेको भेरिएन्ट चाहिँ चाइनिजमा भएको कारणले गर्दाखेरि चाहिँ ए टु जेड यहाँ चाहिँ सम्पूर्ण कुराहरू चाइनिजमा लेखेको छ। हुन त इङ्ग्लिसमा लेखेको भए पनि त हामीलाई त युज त थिएन। साइडमा राखौँ यसलाई पनि। यो भित्र चाहिँ अरू चाहिँ के छ भनेपछि यहाँ चाहिँ केही छ जस्तो लागिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीसँग चाहिँ दुईवटा एक्स्ट्रा चाहिँ एयरबड रहेको छ, जुन चाहिँ डिफ्रेन्ट साइज अनुसारको चाहिँ एयरबड रहेको छ। यदि तपाईँ चाहिँ चेन्ज गर्न चाहनुहुन्छ, तपाईँको साइज अनुसार चाहिँ आफ्नो इच्छा अनुसार तपाईँले युज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यसलाई पनि युज गर्न सक्नुहुनेछ। अब योभित्र हामीले पाउने भनेको यति नै हो। अनफोर्चुनेटली चाहिँ उसले चाहिँ डाटा केबल पनि दिएको छैन, जसलाई हामीले चार्जको लागि गर्न पर्थ्यो। चार्जिङ त डेफिनेटली हामीलाई चाहिँ कसैले पनि दिँदैन एडप्टर त, तर यसले चाहिँ एउटा केबल दिएको भए त हुन्थ्यो। बट एनिवेज प्राइस अनुसार चाहिँ यो चाहिँ एकदमै राम्रो रहेको छ। यो यति नै हो साथीहरू। अब यसलाई हामीले चाहिँ टेस्ट गर्नेछौँ, यसको चाहिँ साउन्ड क्वालिटीहरू के कस्तो छ भन्ने कुरा सम्पूर्ण, त्यसपछि हामीले चाहिँ यसको बारेमा चाहिँ कुरा गर्नेछौँ। र साथीहरू, यदि हामीले चाहिँ रेडमी एयरबडको चाहिँ पर्फर्मेन्सको कुरा गर्ने हो चाहिँ पर्फर्मेन्समा चाहिँ एकदमै राम्रो लाग्यो, जुन चाहिँ हामीले चाहिँ प्राइसलाई पनि हेर्नुपर्छ। 1300 चाहिँ होइन एयरबड चाहिँ मलाई एकदमै राम्रो लाग्यो। तपाईँले देखिराख्नुहुन्छ, हेर्दाखेरि पनि एकदमै राम्रो देखिरहेको छ।
एकदमै राम्रो देखिरहेको छ भने चाहिँ हेर्दाखेरि तपाईँलाई चाहिँ लाग्छ होला यो खस्छ जस्तो लाग्छ, तर खस्दैन। मैले 4-5 दिनसम्म चाहिँ मैले युज गरिरहेको। यदि हामीले यसको बेसको कुरा गर्ने, साउन्ड क्वालिटीको कुरा गर्ने हो भने चाहिँ पनि एकदमै राम्रो छ। त्यस्तो वाउ चाहिँ म भन्दिनँ डेफिनेटली। अब हामीले चाहिँ पैसालाई पनि टार्गेट गर्नुपर्ने हुन्छ, जुन चाहिँ अब 1300 रुपियाँको चाहिँ होइन यसको रेट रहेको छ अहिले चाहिँ तपाईँले पर्चेस गर्नुभयो भने चाहिँ त्यो अनुसार चाहिँ 1300 रुपियाँ वर्थ थियो कि। यदि तपाईँले चाहिँ 1300 रुपियाँ दिएर यसलाई पर्चेस गर्नुभयो भने चाहिँ एकदमै राम्रो रहेको छ। त्यसपछि हल्का पसिना पर्दाखेरि पनि केही पनि हुँदैन, अनि हल्का फुल्का चाहिँ पानीहरू पर्दाखेरि पनि यसलाई चाहिँ कुनै पनि इफेक्ट भएन, जुन चाहिँ हामी चाहिँ हल्का पानीहरू हालेर पनि गरेको। अरू चाहिँ यसको चाहिँ कनेक्सनहरू भयो, सबै कुरोहरू चाहिँ एकदमै राम्रो रहेको छ। एकदमै हलुङ्गो छ, एकदम हलुङ्गो पनि एकदमै हलुङ्गो छ। र अर्को चाहिँ जुन चाहिँ मिल्यो भनेको थियो 12 घन्टासम्म चाहिँ यसको ब्याट्री चल्छ भनेको थियो, म त्यहाँसम्म त लागेन, त्यस्तो धेरै चलाउँछ म लागेन। मोस्टली तपाईँले चाहिँ राम्रोतिर चलाउनु भयो भने चाहिँ 3 घन्टा चाहिँ एकदम मजाले चल्छ। त्यसपछि चाहिँ अब तपाईँले यदि बक्सलाई चाहिँ राम्रोसँगले फुल चार्ज गरेर तपाईँले युज गर्नुभयो भने चाहिँ म धेरै चाहिँ भन्दिनँ, 5-6 घन्टासम्म चाहिँ तपाईँले एकदम सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ। जुन चाहिँ स्वामीले चाहिँ 12 घन्टा भनेको थियो, त उनीहरूले अब डेफिनेटली डिफ्रेन्ट तरिकाले भनेको होला सायद, होइन। बाँकी चाहिँ एकदमै राम्रो रहेको छ। अब यदि हामीले चाहिँ यसको चाहिँ नराम्रो पक्षको पनि कुरा गरौँ न, होइन, नराम्रो पक्षको हामीले कुरा गर्ने हुन्छ। मेन चाहिँ मलाई के लाग्यो भनेपछि, हुन त अब कसले कसैले पनि चार्जिङ एडप्टर त दिँदैनन्, तर पनि एटलिस्ट यसले चाहिँ डाटा केबल जुन चार्जिङको लागि दिएको भए एकदमै राम्रो हुन्थ्यो। यो चाहिँ माइक्रो युएसबी पोर्ट छ, माइक्रो सी भएको भए पनि हुन्थ्यो, तर इट्स ओके। यसको साथ चाहिँ साथीहरू यसको चाहिँ कस्तो लाग्यो भने सायद मैले चाहिँ मोबाइल टाढा राखेर होला, हामीले कलिङ गर्दाखेरि चाहिँ हल्का चाहिँ काटेको चाहिँ मैले महसुस गरेको थिएँ। यसलाई चाहिँ हल्का फोनहरू चाहिँ काटेको चाहिँ मैले महसुस गरेको थिएँ। त्यहाँ बाहेक अरू चाहिँ मलाई चाहिँ त्यस्तो कुनै पनि प्रब्लम चाहिँ लागेन, जुन चाहिँ मैले चाहिँ 4-5 दिनसम्म युज गर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो। एकदम लाइट छ, हलुङ्गो छ, होइन। तपाईँले चाहिँ अब 1300 रुपियाँमा चाहिँ एकदमै राम्रो पाउनुहुन्छ क्या। जस्तै 1300 रुपियाँको यदि हामीले कुरा गर्नु पऱ्यो नि त, जुन चाहिँ प्राइसको पनि हामीले हिसाब गर्नु पऱ्यो, त्यसको हिसाबले चाहिँ एकदमै राम्रो रहेको छ। र अर्को चाहिँ एउटा कुरा चाहिँ मलाई के मन परेन भन्यो भने, हेर्दाखेरि चाहिँ प्रिमियम फिल छ। तपाईँले यसलाई खोलेर हेर्नु भने चाहिँ एकदमै राम्रो छ। यसको चाहिँ त्यस्तो लाग्दैन कि तपाईँले चाहिँ एकदमै सस्तो खालको चाहिँ किन्नुभएको जस्तो लाग्दैन, एकदमै राम्रो छ। होइन, यस्तो बिल्ड क्वालिटी पनि एकदमै राम्रो छ। त्यो चाहिँ मैले विशेष राम्रो मजा एकदमै राम्रो रहेको छ। मलाई चाहिँ के अर्को लाग्यो भने, जुन यसको लिड छ नि, यो बन्द गर्दाखेरि चाहिँ एकदमै के कस्तो खालको लाग्छ कि, अलि होइन कि जस्तो लाग्ने कि, अझै चाहिँ चिप हो कि, कस्तो खालको लाग्छ। त्यस्तो त छैन, खस्दा नि खस्दैन, एकदमै राम्रो छ। तर आई डोन्ट फिल के, मतलब कि त्यस्तो खालको बिल्ड क्वालिटी राम्रो जस्तो मलाई चाहिँ यसको चाहिँ लागेन, जुन यो लिड छ त्यसको हल्का लागेन। 1300 रुपियाँको चाहिँ वान अफ द बेस्ट चाहिँ म भन्न चाहिँ चाहन्छु, जुन 1300 रुपियाँमा तपाईँले एकदमै राम्रो चाहिँ पाउनु, डेफिनेटली रेडमी ब्रान्डै एउटा एकदमै राम्रो ब्रान्ड हो। र 1300 रुपियाँमा तपाईँले चाहिँ यसलाई पर्चेस गर्नु चाहिँ तपाईँ पनि एकदमै खुसी हुनुहुन्छ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई चाहिँ आजको भिडियो मन पऱ्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सोच पनि कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भनेपछि हाम्रो च्यानल सब्सक्राइबको साथ मेरो बेल आइकनलाई क्लिक गर्नु। त्यसपछि 3 वटा अप्सन हुन्छ, अरमा तपाईँले चाहिँ क्लिक गरिहाल्नु होला, किनभने हाम्रो भिडियो सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ। र साथीहरू, यदि तपाईँहरू चाहिँ मीको चाहिँ यो एयर डटलाई चाहिँ पर्चेस गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा तल दिएको छु, तपाईँले क्लिक गरेर त्यहाँबाट पनि पर्चेस गर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।